भेलु बाजेको केही यादगारहरू हेरौँ है त। कुन चाहिँ ठिक छ बा? यो ठिक छ कि यो ठुलो ठिक छ? होइन यो ठिक छ के? यही ठिक छ? ठुलो लरे के गर्नु? काम छैन ठुलो लगेर। त्यसो भए एकचोटि सुत्नु नि त यही सानो खाटमा। अनि एक्लै कहाँ सुत्नु? अहिलेसम्म केमा सुत्दै आउनु भएको थियो? अहिले त भुइँमा भुइँमा ढाडेर बर्बाद चिसोले चिसोले के भुइँमा सुत्दा त चिसो लाग्ने भयो। लाग्नु भयो। तर अब त पलङमा सुत्दा त मजा आउला नि। मजा आउँछ मजा त बिल्कुल आउँछ पोक्नुहोस् त अनि त्यहाँ बिल्कुल मजा आउँछ भन्ने कुरो त हामीले जानकारी गराउँछौँ है। हाम्रो भेलु बाजे अहिलेसम्म एउटा चिसोमा कठाङ्ग्रिएर बस्नु परेको थियो, सुत्नु परेको थियो होइन। उहाँ भुइँमा सुतिरहँदा कतिको चिसो हुन्थ्यो होला, उहाँले नै त्यो महसुस गरिरहनु भएको थियो। तर अहिले चाहिँ यो खबर हामीले थाहा भइसकेपछि चाहिँ घर जानुभन्दा पहिला आफू त घर पुग्नुहुन्छ तर उहाँ आफू एक्लै घर पुग्नुहुन्न। अब साथमा उहाँले सुत्नको लागि पलङ पनि लिएर जाँदै हुनुहुन्छ। एउटा खुसीको खबर। म धेरै धेरै धन्यवाद दिन चाहन्छु दरेल सरलाई। हामी भित्र गएर हेर्छौँ, अब सोफाहरू हेर्छौँ, हामी पलङहरू हेर्छौँ र उहाँलाई यत्तिकै यहाँ ल्याएर आएका छैनौँ। उहाँले के लाँदै हुनुहुन्छ ल भन्नुहोस् त यहाँबाट। अब तपाईँको अनि मलाई ठुलो पनि चाहिएको छैन होइन, सानो भए पुगिहाल्छ। के खाटहरू पलङहरू? हजुर पलङहरू सानो भए हुन्छ, सानो भए एक्लो जान्छ होइन। बुढी भएको भए त दुईवटा भए हुन्थ्यो अनि कहिले केटाहरू आएर सुत्लान् होइन। ठिकै हुनु पर्यो, ठिकै हुनु पर्यो। अब ठुलो मुनि केटा सही हो होइन। हेर्नु लोभ छैन के भेलु बाजेको मनमा, लोभ छैन। यो चाहियो भन्नु न, सानो ठिकै दिनुहोस् भन्नुहुन्छ बिचरा। ल एकचोटि ट्राई गर्नु ल। तपाईँ यहाँ सुतेर जुत्ता पनि खोल्नु परेन, त्यसै सुत्दिनुहोस्। ल ल ल ल जानुहोस् ल। ल ल तनी ल भेलु बाजेलाई मन परेको खाट उहाँले छानिसक्नु भएको छ। सुत्दै हुनुहुन्छ होइन? मजाले दुईजना त अटिन्छ। कस्तो लाग्यो यस्तो हेर्नु त? फर्म कति राम्रो छ। त्यही त होइन, राम्रो लाग्यो। सुत्दाखेरि त अब खड्डाम्रो बिजाने कुरो त भएन। बिजानी कुरा भएन। अरू के चाहिन्छ त? अब खाट यही नै मन पर्यो। एकचोटि हेर्नु त, खाट हेर्नु त। उठ्नु न तपाईँ, कहाँ सुते गरिराख्नु भएको त? अनि आनन्द भयो क्या बालाई? हो आनन्द लागेर के त्यही भएर आनन्द लाग्यो। माया गर्नु नि रहेछ होइन, समाचार हिँड्नु भएको छ कि। तपाईँलाई कति माया गर्छु बा मैले, के थाहा तपाईँलाई। अरू कुनै बेड मन पर्यो भने पनि हेर्ने, सोफा जस्तो भन्नुहुन्छ त्यस्तै दिनुहुन्छ दरेल बाले। भेलु बाजे घर जाँदै हुनुहुन्छ र सँगै सोफा हब काठमाडौँले चाहिँ भेलु बाजेलाई सोफा र खाटहरू चाहिँ गिफ्ट पनि दिँदै हुनुहुन्छ। किनभने भेलु बाजे अहिलेसम्म पनि भुइँमै सुतेको भनेर भन्ने कुरा आइसके पश्चात चाहिँ सोफा हब काठमाडौँका दरेल सरले चाहिँ आज उहाँलाई सोफा र खाटहरू चाहिँ गिफ्ट दिँदै हुनुहुन्छ। भेलु बाजेलाई जुन खाट मनपर्छ, जुन सोफाहरू मनपर्छ त्यो चाहिँ आज उहाँले प्युठान चाहिँ पठाउँदै हुनुहुन्छ। सो आज हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ र यति बेला चाहिँ सोफा हब काठमाडौँबाट चाहिँ यो भिडियो प्रसारण गर्दै गर्दाखेरि तपाईँहरूलाई पनि सोफा र फर्निचरका सामानहरू चाहिएको छ भने चाहिँ पक्कै पनि तल स्क्रिनमा दिइराखेको नम्बरमा फोन गरेर पनि तपाईँले सोफा र फर्निचरका अन्य सामग्रीहरू लैजान सक्नुहुनेछ। अब आजबाट भेलु बाजे सोफामा पनि बस्ने भयो। बस्ने त भयो त गरे, बस्ने त भयो गरे। कतिको आनन्द आउँदो रहेछ हेर्नु त, यस्तो लचकदार सोफामा बस्दा। आनन्द त भइहाल्छ नि, भइहाल्छ। अब बुढीसित बस्दा नि आनन्द हुन्छ होला। त्यही भएर अब अलिक कौलोमा बस्ने भन्ने प्लान हो। कुन चाहिँ मन पर्यो त? यति धेरै छन् हेर्नु त सोफा, कस्तो राम्रो कलरको छ। तपाईँलाई चाहिँ कुन चाहिँ मन पर्यो त यहाँ मध्ये? सबै मन परेछ होला। सबै मन परेछ होला। किन हो र कामी राख्नु भएको छ र? तपाईँले डरले के तपाईँ देखेर डरले किन हो र मदेखि डराउने? के गर्नु डर त लाग्ने भयो त। बिनी त नजिक आएपछि काम हुन्छ के किन होइन, अर्काको बुढी भयो होइन, बा मैले बिहा गरेँ होइन बा? होइन तिनी कुरा त मलाई जानकारी चाहिँ छैन। हाम्रो सोफा हब काठमाडौँको ओनरसँगै कुराकानी गर्न चाहन्छु। आज तपाईँले भेलु बाजेलाई सोफा र बेड दिँदै हुनुहुन्छ। उहाँलाई जस्तो मनपर्छ उहाँले बेड त छानिसक्नु भएको छ, अब सोफा पनि छान्नुहुन्छ एकैछिनमा उहाँलाई दिँदै हुनुहुन्छ। यो चाहिँ तपाईँहरूले नै फ्री होम डेलिभरी गरिदिनुहुन्छ कि अथवा के छ यसको चाहिँ? होइन, हामीले चाहिँ हाम्रो त्यहाँ पसलमा लोड भएर ट्रक जाँदैछ, त्यही बेला चाहिँ हामीले उहाँको घरसम्म नै लैदिन्छौँ। डेलिभरी पनि चार्ज, कुनै पनि चार्ज नलिकन लैदिन्छौँ म्याम।
कतिपयले त के पनि भन्नु होला भने जस्तो योभन्दा अगाडि पनि तपाईँले धेरैलाई दिनुभएको छ नि त होइन, अब फ्री होम डेलिभरी गरिराख्नु भएको छ। सोफा अब काठमाडौँको सोफाहरू फर्निचरका सामानहरू नम्बर 1 छन्, धेरैले माया गर्नुहुन्छ, उहाँलाई पनि फ्री दिँदै गर्दाखेरि त सधैँभरि अरूलाई फ्रीमा दिने अनि सोफाहरूले चाहिँ नाफा कसरी कमाउँछ त भन्ने प्रश्न पनि त गर्नु होला नि। होइन, हामीले चाहिँ अब त्यो प्रश्न त तपाईँको प्रत्येक कुराको त्यो पोजिटिभ र नेगेटिभ प्रश्नहरू त हुन्छ, तर हामीले चाहिँ सोफा अफ काठमाडौँ चाहिँ विगत लामो समयदेखि नै हामीले यो सोफा लाइनमा आउनुभन्दा अगाडिदेखि नै म व्यक्तिगत रूपमा चाहिँ सोसियल वर्कमा काहीँ न काहीँ जोडिरहेको हुन्थेँ, कुनै न कुनै सङ्घ संस्था अथवा व्यक्तिगत रूपमा हेल्प गरिरहेको हुन्थेँ। र भोजराज सरले भन्ने बित्तिकै मलाई चाहिँ उहाँले हामीले धेरैवटा प्रोजेक्टमा धेरै अगाडि पनि धेरैवटा हामीले सहयोग गरेका छौँ। उहाँले भनिसकेपछि मलाई एकदम माया लाग्यो र अनि सहयोग गरेको। एउटा सोफा र एउटा बेड दिँदा सोफा अफ काठमाडौँलाई त्यस्तो धेरै असर गर्दैन। अझ त्यसो त बिन्ताजी तपाईँले यो कुरा गर्नुभयो नि, उहाँ कतिको महान हुनुहुन्छ भन्ने कुरा अझ म तपाईँलाई भन्छु है। आजभन्दा 20 दिन अगाडि यो सोफा अफ काठमाडौँ ध्वस्त भएको थियो आगो लागेर है। यहाँ तपाईँले यो संरचना देख्नु भएको छ नि, यो पुनर्निर्माण भएको संरचना हो। फेरि उहाँ उदाउनु भएको, बुझ्नु, करोडौँको क्षति उहाँले बिहोर्नु भएको छ भर्खरै मात्र, धेरै पनि भएको छैन, 1 महिना पनि भएको छैन होइन। त्यति हुँदाहुँदै पनि उहाँले आफ्नो मनलाई सम्हालेर होइन साथीभाइसँग सरसापडी गरेर भए पनि हुन्छ कि कसरी हुन्छ अहिले फेरि यो व्यवसाय सञ्चालन ल्याउनु भएको छ। त्यसको लागि त म धेरै म उहाँप्रति गर्व गर्छु क्या। एउटा हाम्रो देशमा व्यवसाय गर्ने व्यक्तिहरू दिनदिनै आत्महत्या गर्नुपर्ने अवस्था छ कि। आज मात्रै होला सायद ठ्याक्कै 1 वर्ष भयो होइन प्रेम आचार्यले आत्मदाह गरेको, अनि हिजो मात्रै एकजना व्यापारीले आत्महत्या गर्नुभयो होइन, छतबाट खसेर होइन। भनेपछि यसरी व्यापारीहरू दिन प्रतिदिन मर्नुपर्ने अवस्था छ, डिप्रेसनमा जानुपर्ने अवस्था छ कि। हेर्नुहोस्, सुरक्षा छैन कि, केही चिजको सुरक्षा छैन। उहाँ न्यु इयर मनाउनु भनेर गोवा जानुभयो, त्यही दिन गोवा पुग्न नपाउँदै सोफा अफ काठमाडौँ जलेर आगो लागेर यहाँ ध्वस्त भयो क्या। काली लाग्दो थियो कि यहाँको दृश्य छ नि, त्यस्तो दृश्य थियो। तर अहिले फेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो आगो लागेको थियो र यो ठाउँ भन्ने जस्तो यहाँ देखिन थालिसकेको छ। भनेको मतलब सोफा फ्याक्ट्रीबाट अब सोफाहरू उत्पादन हुने कार्य अगाडि बढिसकेको छ, धेरै सोफाहरू उहाँले उत्पादन गरिसक्नु भएको छ। अनि यति धेरै पीडा मनमा हुँदै पनि उहाँ सोसियल हुनुहुन्छ क्या, सामाजिक उत्तरदायित्व निर्वाह गर्नुपर्छ हामीले व्यवसाय गर्दै गर्दा भनेर यो कुरा चाहिँ उहाँको मनमा छ कि। उहाँले मलाई जहिले भन्नुहुन्छ क्या, कोही दुःख पीडामा परेको कोही छ भने भोजराजी ल्याउनुहोस्, म उहाँलाई मैले सक्ने सहयोग गर्छु भन्नुहुन्छ क्या। योभन्दा अगाडि मैले मिडिया मार्फत देखाएको छु कतिजनालाई उहाँले सहयोग गर्नुभएको छ। घरमै पुगेर पलङहरू दिनुभएको छ, अनि ग्यास सिलिन्डरहरू ओढ्ने ओछ्याउनेहरू दिनुभएको छ। सामाजिक कार्यमा निकै नै अग्रसर हुनुहुन्छ हाम्रो तारालाल धरेल सर होइन। र एउटा कुरा भोजराज थापाले त्यसलाई साथ दिन्छ जो सामाजिक कार्यमा अग्रसर हुन्छ। आज तारालाल धरेलजीको व्यापार बिजनेस बढाउनमा भोजराज थापाले थोरै केही महत्त्वपूर्ण भूमिका खेलेको छ भने 1 रुपियाँ नलिकन निस्वार्थ रूपमा किन काम गरेको छ भनेपछि दुखी गरिब भेलुबाजे जस्तो दुखी गरिबलाई सहयोग गर्नुहुन्छ उहाँले। त्यो हिसाबले नै भोजराज थापाले उहाँलाई सहयोग गरेको छ कि है। म त्यही भएर उहाँलाई यो 2-4 वटा सोफा कसैलाई दिँदैमा होइन, दुखी गरिबलाई दिँदैमा सहयोग गर्दैमा उहाँ गरिब हुने मान्छे होइन, उहाँ त्यो मनको धनी मान्छे हो क्या होइन त दाजु सर। यो जलेर ध्वस्त भएको थियो होइन, त्यो समाचार हामीले पनि प्राप्त गरेका थियौँ होइन। विशेष कारणवश हामी आफै पनि आउन सकेनौँ, त्यसको लागि क्षमा पनि माग्न चाहन्छौँ। यो सबै जरेर खरानी भयो कि, र पनि तपाईँ फेरि उठ्नु भएको छ, यस्तो व्यक्तिलाई आज सहयोग गर्दै हुनुहुन्छ। मनमा पीडा भए पनि सहयोगको भावना त अझै पनि छ है मनमा? होइन, यस्तो हुन्छ तपाईँको पीडा नेपालमा व्यवसाय गर्दा नकारात्मक कुरा हामीतिर मलाई गर्न त्यति मन लाग्दैन। अलि अप्ठ्यारो पर्दा चाहिँ यहाँ तपाईँको धेरै मान्छेहरू सपोर्ट गर्ने पनि हुनुहुन्छ, केही नेगेटिभ माइन्ड मान्छे पनि हुनुहुन्छ। तर त्यो मध्येमा बिचमा पनि हामीले चाहिँ जहाँ लागेका छौँ हामी कटिबद्ध भएर हाम्रो पेसाप्रति उत्तरदायी भएर हामीले प्रोडक्सन गर्नलाई हामीले सुरु गऱ्यौँ। मैले 7-8 दिनमै 45 जना मान्छे लाएर कारखाना पुनः बनाएँ। यहाँको सबै ध्वस्त नै भएको? सबै ध्वस्त भएको, सबै केही पनि थिएन। त्यो अगाडिको अलिकति भाग मात्रै बाँकी थियो, सबै जलेर खरानी भएको थियो। यो 50 आना जग्गामा बनेको टहर हो, यो सबै ध्वस्त भएको थियो। कति जति क्षति भएछ यसो अन्दाज गर्दा? अराउन्ड 3 करोड जतिको क्षति भयो यहाँ। सबै त्यति बेला फेरि स्टक पनि थियो हाम्रो टन्नै। म बाहिर जाने भयो, विदेश जाने भएको मैले सबै सामानहरू 15 दिन जतिलाई पुग्ने सबै सामानहरू चाहिँ हामीले बनाउने सोफाहरू पनि रेडी गरेर राखेका थियौँ। 100 सेटभन्दा बढी सोफाहरू स्टक थियो, अनि टहरू भयो। त्यो गर्दाखेरि 3 करोडभन्दा माथिको खरानी भएर गयो। हेर्नुहोस् त,
कति हिम्मत छ उहाँमा है। फेरि मेरो टावरको इन्सुरेन्स पनि थिएन। कति मान्छेले चाहिँ के भनिदिनु हुँदो रहेछ भने एकदम दुःख लाग्ने, इन्सुरेन्स क्लेम गर्नलाई आग लगाइदिएको पनि भन्दा रहेछन् कतिले होइन। कतिले चाहिँ इन्सुरेन्सबाट पैसा आइहाल्छ उसलाई के मतलब छ र भन्दो रहेछ, जबकि मेरो इन्सुरेन्सै छैन होइन होइन। त त्यो बाइङको के अरे उसको मात्रै स्टकको मात्रै इन्सुरेन्स रहेछ, त्यो भनेको के आउँछ हामीलाई भन्नुहोस् न। त्यसपछि त्यो लिमिटै म्याक्सिमम 1.5 करोड हुँदो रहेछ त्यो स्टकको, त्यहाँभन्दा हुँदो रहेछ होइन। अब त्यो पनि डकुमेन्टेसन अब नेपालको हो, अब के हुन्छ अहिलेसम्म त्यो डकुमेन्टै पुरा भएको छैन। फेरि एउटा कुरा, नेपालमा सबैभन्दा धेरै सोफा बिक्री हुने ठाउँ भनेको सोफा हब काठमाडौँ हो। दिनदिनै उत्पादन हुन्छ। त्यो आज देखेको सोफा, अहिले हामी बसिरहेको सोफा अहिले एकछिनमा हुँदैन भनेपछि त्यसरी उत्पादन भइरहेछ र त्यसरी बिक्री पनि भइरहेछ भनेपछि अब स्टक कि त पुरानो हुनु पर्यो, बिक्री नै नभएर अब ध्वस्तै हुने अवस्थामा पुगे आगो लगाउने हो होइन। अनि किन आगो लगाउने ल भन्नु त। तर आगो चाहिँ कसरी लाग्यो भन्ने विषयमा पनि अनुसन्धान त भइरहेको होला होइन। उहाँ नेपाल नभएको मौकामा आगो लागेको छ, यो पनि एउटा रहस्य छ क्या। यो भित्र पनि मलाई के लाग्छ नि, यो अनुसन्धान गर्ने हो भने यो भित्र ठुलै रहस्य छ क्या। यो कसैले जालजेलै गरे हुनसक्छ कि जस्तो अझ मैले फिल गर्छु क्या। उहाँ यहाँ आउँदासम्म ठिक थियो, यहाँबाट उड्नुभयो, जब इन्डिया नपुग्दै आगो लाग्यो हेर्नुहोस्, ध्वस्त भयो हेर्नुहोस्। म त खङ्ग्रिङै भयो क्या। यस्तो सहयोग गर्ने, यस्तो समाजसेवी, यस्तो मान्छेलाई आज के विपद आइलाग्यो, लौ भगवान् लौ नपन्ने भयो क्या। मलाई त्यस्तो पीडा भयो भने अनि मैले सोचेँ धरेलजीलाई जान के भयो होला, बिचरा न्यु इयर मनाउन भनेर जानुभएको छ, अर्को दिनै फर्केर आउनु भएको छ बिचरा, हेर्नु त। अनि त्यो अवस्थाबाट उठ्नु भएको छ क्या उहाँ। त्यो हिसाबले पनि म प्राउड गर्छु क्या, एउटा व्यवसाय गर्ने मान्छे, व्यवसायी मान्छे यत्तिको हिम्मत, यत्तिको आँट चाहिँ हुनुपर्छ। म त्यो कुरामा प्राउड गर्छु। र अब भेलु बाजेको सवालमा चाहिँ होइन, भेलु बाजेले आज यहाँबाट सोफा पलङ लाने कुरा छ होइन। अब उहाँले रोज्नु पनि हुन्छ होइन। हामीले खासमा भन्ने हो भने भेलु बाजेलाई यति धेरै सहयोग गरिरहँदा थोरै बिजनेसमा पनि उहाँको प्रमोट होस् न। अस्ति भर्खर आगो लागेर खरानी भएको छ उहाँको बिजनेस, फेरि उहाँले यत्रो लगानी लगाएर फेरि यो व्यवसायलाई पुनः सञ्चालनमा ल्याइरहँदा उहाँको पनि थोरै प्रचार होस् न त, होस् न होइन। 2-4 पैसा उहाँले पनि कमाउन सक्नुहोस् न भन्ने हिसाबले हामीले उहाँलाई पनि यहाँ ल्याएर आएका छौँ र उहाँलाई यत्तिकै यहाँ ल्याएर आएका छैनौँ। उहाँले के लाँदै हुनुहुन्छ ल भन्नुहोस् त यहाँबाट। अब तपाईँको अनि मलाई ठुलो पनि चाहिएको छैन होइन, सानसानो भए पुगिहाल्छ। के खाटहरू पलङहरू, हजुर पलङहरू सानसानो भए हुन्छ, सानसानो भए एक्लो जान्छ होइन। बुढी भएको भए त 2टा भए हुन्थ्यो। अनि कहिले केटाहरू आएर पनि सुत्लान् होइन, ठिकै हुनु पर्यो, ठिकै हुनु पर्यो। अब ठुलो पनि चाहियो र होइन। हेर्नु लोभ छैन क्या भेलु बाजेको मनमा, लोभ छैन। यो चाहियो यो चाहियो भन्नु न, सानसानो ठिकै दिनुहोस् भन्नुहुन्छ बिचरा। अब यहाँको त्यस्तो ध्वस्त भएर पनि फेरि गराउनु भयो, सुरु गर्नुभयो। उस्तै जस्तो बस्दै गयो, मान्छे मरिहाल्छ नि, मरिहाल्छ नि मान्छे, अनि त्यतिको नि। तर कुरो के छ भने वैसे उहाँको हिक्मतको कुरो हो कि होइन। उहाँको हिक्मतको स्थितिले फेरि यस्तै जमान भयो नि, हो कि होइन। उस्तै जस्तो भागेर पनि हिँड्थ्यो होला होइन। र हामीले कुरो के गर्छौँ भनेपछि अब यहाँको बिजनेस होस् होइन, लाने त त्यसै लाने कुरो त भएन। तर यहाँ साउको अलिकति सामान कटाइदिनु पर्यो दाजुभाइ, अरूले किनेर लैजानु पर्यो, अरूले किनेर लैजानु पर्यो भनेर जानकारी गराइदिने अनुरोध गर्न चाहनुहुन्छ। सोध्नु त रक्सी खानुहुन्छ खानु भनेर के छ बा। अब रक्सी कति दिन जति भयो नखाएकोले एक हप्ता भयो। एक हप्ता भयो। अब खाँदै नखाने हो कि 1-2 दिनलाई मात्रै त्यो नाटक गरेको? होइन, खाँदै नखाने। अब खाँदै नखाने, त्यही भएर हो यो रुद्राक्ष माला लाउनु भएको? हजुर मात्रै हो कि खाँदै नखाने, छुँदै नछुने? खाँदै नखाने के एकचोटि भनेपछि त्यहाँ भइहाल्छ कस्तो। कानै समाते होइन नखाने भन्नु, कानै समाते, फेरि एकचोटि समात्नु नि त। लु एकै समातेछु के मैले, बाचा कसम पनि खाइदिनु त आजबाट म रक्सी खान्न। होइन कसमै खान्छु लौ। हो अब हेर्दै नहेर्ने? बिल्कुल नहेर्नु। 1 गिलास पनि नखाने? तर 1 गिलास खाने फेरि अर्को 2 गिलास खाने जग्गा थियो।
त्यही भएर तपाईँले अस्ति भोजराज दाईलाई अनुरोध गर्नुभएको थियो नि त खुसुक्क एक गिलास चाहिँ खान पाइन्छ कि नै भनेर होइन मैले भने अब नखाने अब खाँदै नखाने खाँदैन अस्पताल उहाँले के भन्नु त अस्पताल पुगेपछि खान्न भन्नुभएको थियो क्या ठ्याक्कै जब अस्पताल भर्ना हुनु भयो नि त्यस पछाडि त माग्दै माग्नु भएको छैन उहाँले साँच्चीकै हो तर भगवान् कृपाले यही नै भइरहोस् होइन अब यो खाने मान्छेको लत त छुडाउनु सक्ने एकदम गाह्रो हुन्छ अरे होइन त्यो यो बुढेसकालमा यी बाले देखाउन सके भने नि म चाहिँ सल्युट गर्छु कि यहाँलाई ल अब आजबाट अब एक हप्ता भइसकेको छ तपाईँले रक्सी नखानु भएको अब झन् आजबाट त बिल्कुल खाँदै नखाने बिल्कुल नखाने मजाले सुध्रे नि तपाईँले रक्सी खानु भएन भने तपाईँ धेरै वर्ष बाँच्नुहुन्छ यदि तपाईँले रक्सी खान फेरि छोड्नु भयो अथवा रक्सी खान थाल्नु भयो भने हेर्नु त हातहरू सबै फुट्या छन् छालाहरू गएको छन् फेरि बुढेसकाल पनि छ होइन रोगले पनि सताउँछ र फेरि तपाईँ संसारमै रहनुहुन्न थाहा छ नि होइन यो कुरा बिल्कुल यसो गरौँ बालाई यहीँ बसालौँ यहीँ सोफामा बस्दै गर्नुहुन्छ बिन्ताले थोरै धरेलजीसँग उहाँको व्यापार बिजनेस कसरी अगाडि बढिरहेको छ अब जलिसकेको व्यापार बिजनेस फेरि कसरी सञ्चालनमा ल्याउनु हो जस्ता कुराहरू अनि सोफाहरू यसो उहाँले देखाइदिनुहुन्छ एक दुईवटा होइन कि विज्ञापन पनि होस् न होइन केही राम्रो गर्ने मान्छेको हामीले सपोर्ट साथ पनि दिनुपर्छ कि हामीले त्यही भएर ल थोरै तपाईँ यहाँ ढल्किँदै गर्नु है ओके हामी एकचोटि सरसर्ती हेर्छौँ त्यत्रो 3 करोडभन्दा बढीको क्षति त भइहाल्यो त्यो कुरालाई अब हामी बिर्स्यौँ तपाईँ फेरि जिरोबाट उठेर यत्रो ठुलो संरचना बनाइसक्नु भएको छ कस्ता कस्ता छन् अहिले सोफाहरू चाहिँ पुरानै संरचनाको जस्तै सोफाहरू छ कि अलिकति नयाँ डिजाइनको छ अहिले चाहिँ होइन अहिले केही सोफाहरू त अझ नयाँ डिजाइनमा पनि प्रोडक्सन गरेका छौँ पहिलाभन्दा चाहिँ हामीले अझ बढी चाहिँ हामीले वर्करहरू राखेर किनभने हाम्रो 8 दिन 10 दिन त हाम्रो त्यो प्रोडक्सन पूर्ण रूपमा बन्द भयो त्यो कारणले अझ बढी हामीले गरेका छौँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ हेर्नुहोस् न यो पहिलाको भन्दा अझ राम्रो अलिकति फिनिसिङ राम्रो भएको सोफा छ यो तपाईँले चार्ज गर्न मिल्ने सुत्न मिल्ने टेबल भएको होइन यो सोफा चाहिँ तपाईँलाई यस्तो खाले सोफा रहेको छ यो चाहिँ तपाईँलाई 1,20,000 पर्ने हेभी कपडाको हो तपाईँले यो चाहिँ हामीले अहिले 79,000 मा छ यो सबै यही कलर यही डिजाइनको हो क्या तपाईँ अहिले हामीले यो बन्द भइसक्यो पनि झन्डै 12-15वटा चाहिँ यहीँ बनाएर राखिसकेका छौँ अब सस्तो सोफाहरू पनि छ तपाईँलाई हाम्रो जम्मा 14,000 मा 5 सिटर सोफा छ क्या यो चाहिँ तपाईँको 221 सोफा हो होइन यो चाहिँ जम्मा 14,000 मा चाहिँ काठमाडौँभरि फ्री डेलिभरीको साथ काठमाडौँ भक्तपुर ललितपुरमा पाउनुहुन्छ होइन अनि यो 22,000 को भयो होइन सबै खाले सोफाहरू चाहिँ यहाँ तपाईँलाई चाहिँ 10,000 बाटै सुरु छ उयो 10,000 को सोफा भयो होइन अब यो 20,000 को सोफा भयो होइन यसरी तपाईँ हामीसँग सबै क्याटेगोरीको छ सोफा सबैभन्दा सस्तो सोफा र सबैभन्दा महँगो सोफा चाहिँ कतिको छ यहाँ हाम्रो चाहिँ 10,000 को चाहिँ एकजना सुत्न पनि मिल्ने बस्न पनि मिल्ने सोफा र 79,000 को चाहिँ तपाईँको यु सोफा छ तर मध्यम सोफा चाहिँ हाम्रो जुन 7 सिटर टी टेबल सुत्दा 2वटा कुसन 4वटा टुल भएको 35,000 मा आउँछ तपाईँलाई सबै क्याटेगोरीको बन्छ अहिले हाम्रो म्याक्सिमम चाहिँ त्यो स्टकमा चाहिँ बढी त्यो बनेर बसेको छ म्याम सोफा काठमाडौँबाट सबैभन्दा बढी बिक्री हुने कलरको सोफा चाहिँ कुन हो होइन हाम्रो त्यो यस्तो बडीमा व्हाइट र सिटमा चाहिँ त्यो ग्रिन अथवा ब्राउन ट्यापको चाहिँ बढी जान्छ यो सोफा तपाईँ 5 सिटर बस्ने सोफा अब यति राम्रो सोफा जम्मा 14,000 मा आउँछ कति हजारको 19,000 को यो त अफिसको लागि दामी छ नि है बिन्ता के छ त्यो बब्बाले यो त अफिसको लागि कति राम्रो छ के तिमी लान्छौ मैले अब अर्को वर्षतिर लैजानु पर्ला ओके यो अफिसको लागि चाहिँ धेरै प्रयोजनमा आउँछ हैन सस्तो छ यो विभिन्न किसिमको कलर हुन्छ जो ब्ल्याक ब्राउन ट्याङ कलरमा तपाईले चाहिँ धेरै डिमान्डेड छ अफिसहरुको लागि चाहिँ ओके यो भिडियो हेर्ने दर्शकहरुलाई चाहिँ अझ केही विशेष हैन यो भिडियो हेरेर आउनु भयो भने यो त अब तपाईँ हाम्रो अलि न्यून रेन्जका सोफाहरू भयो एकदम फिक्स रेट हुन्छ हेभी सोफाहरू लाँदा चाहिँ 10% सम्म डिस्काउन्ट गरेर दिन्छौँ हामीले ल गुड यो सस्तो छ नि त सस्तोमा राम्रो सोफा पाइन्छ क्या यहाँ यो चाहिँ म कन्फिडेन्टका साथ भन्छु अनि यो चाहिँ हाम्रो जम्मै 35,000 रेन्जका सोफा हो क्या यो सबै देखा तपाईँ 20 भन्दा माथि कलरहरुमा एभाइलेबल छ तपाईले यो चाहिँ 4वटा टुल टेबल 2वटा कुसन काठमाडौँ भक्तपुर ललितपुर र चितवनमा पनि फ्री डेलिभरी छ तपाईँ यो सबै एउटै रेन्जको सोफा हो क्या मेरै नाम लिएर आउनुला धरेल सरको मन यति सफा छ होइन उहाँले एकदम बरु आफ्नो दुःख पीडा तपाईँले सुनाउनु भयो भने कसम उहाँले फ्रीमै दिएर पठाउनुहुन्छ त्यस्तो मन भएको मान्छे हो क्या धरेल सर त्यही भएर उहाँले बिजनेसका लागि बिजनेस गरिरहनु भएको छैन क्या बिजनेस सँगसँगै समाजसेवा गरिरहनु भएको छ कि यसको लागि त म प्राउड गर्छु क्या धरेल सर म प्राउड गर्छु एकदम हुन्छ अब धेरै कुराकानी गर्नुभन्दा पनि होइन हामी अब के लाग्ने अब अन्तिममा के छ धरेल सर यो ठाउँको बारेमा भनिदिनुहोस् थोरै प्रचार त गरिदिनुहोस्
सर्वप्रथम त तपाईँहरू सबैजनाले आएर चाहिँ हाम्रो सोफा हब काठमाडौँलाई यो सेवा गर्ने अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। साथै तपाईँलाई सम्पूर्ण हाम्रो यो भिडियो हेरिरहनु भएकोलाई हाम्रो यो भिडियोलाई सेयर पनि गरिदिनुहोस् होइन। सोफा फर्निचर खाट दराज बेड जस्तो चाहिएको छ जे हामीले अहिले यहाँ देखाएको छौँ सबै हामीले देखाउन अहिले यो भिडियोमा लामो हुने भएर हामीले देखाएको छैनौँ। त्यो सोफा हब काठमाडौँमा प्राप्त गर्न सक्नुहुन्छ। हामीले तल नम्बर दिएका हुन्छौँ, त्यसमा सम्पर्क गर्नु होला। हाम्रो तपाईँको घरहरूमा पनि मेजरमेन्ट गरेर बनाउनु पर्यो सोफा फर्निचर खाट दराज बेडहरू पनि हामी बनाइदिन्छौँ। अहिले हामीले चाहिँ विशेष छुटमा पनि बनाइदिन्छौँ र भन्दै तपाईँहरूलाई पनि फेरि पनि यो भिडियो बनाइदिनु भएकोमा होइन प्रचार गर्न मलाई सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र मेरो नम्बर चाहिँ 9851152589 हो। तल हामीले स्क्रिनमा पनि राखेका हुन्छौँ। ठाउँ चाहिँ हाम्रो यो चाहिँ सोफा हब काठमाडौँ चाहिँ 3 ठाउँबाट सञ्चालन भइरहेको छ। एउटा चाहिँ गोठाटार हाइटमा जुन यो सानो कृष्ण मन्दिरबाट अलिकता भित्रपट्टि छ। एउटा चाहिँ सामाकोसीको कोइरालामा रेडन कलेजसँगै छ र एउटा चितवनको लङ्कुमा रहेको छ। तपाईँलाई हाम्रो 3 ठाउँमध्ये जुन ठाउँमा सजिलो पर्छ त्यो ठाउँमा गएर सोफाहरू एउटै रेटमा एउटै क्वालिटीका सोफाहरू लिन सक्नुहुन्छ। थ्याङ्क यू। बिल्कुल